एक दिन सबै ठीक हुनेछ, यो माया पनि सकिनेछ, कसैको याद पनि मेटिएर जानेछ, रिस घृणा लोभ लालच सबै नष्ट भएर जानेछ, जब चिता अनि घाटसँग यो शरीरको मिलन हुनेछ। जिन्दगी यो एक चान्स हो, त्यसैले खुलेर जिउनुहोस्, खुलेर रमाउने गर्नु। कति त जन्मिन नपाउँदै मर्ने गर्छ। यदि मान्छेमा स्वीकार्न सक्ने र सुधार्न सक्ने हिम्मत भए उसले जे पनि गर्न सक्छ। समय जति सुकै खराब होस्, जति सुकै कठिन अनि अप्ठ्यारो होस्, यदि सम्बन्ध निभाउनु छ भने निभाउनेहरूले जसरी नै निभाउने गर्छ। रमाउन त सबैलाई छ यहाँ, तर मान्छेहरूले दुई तरिकाबाट रमाउने गर्छन्। एक थरी सफलता हासिल गरेर अनि एक थरी अरूको असफलता देखी। मायाको अर्थ त माया गर्नेहरूलाई थाहा छ, मायाको परिभाषा त मायाको नाटक गर्नेहरूले पनि दिदै हिँडेको देखेको छु। दिल गरम गरेर कहाँ माया हुन्छ, आज भोलि माया पाउनलाई त गोजी गरम हुनुपर्छ। समय खराब भएपछि सबै कुराहरू लथालिङ्ग हुँदो रहेछ, कसम म तिम्रै हुँ भन्नेहरू पनि एक्कासी विलीन भइदिँदो रहेछ। माया हुनु ठुलो कुरो होइन, एकअर्काको विश्वास हुनु ज्यादा महत्त्वपूर्ण हुने गर्छ, किनकि दुनियाँ जोड्नमा भन्दा पनि तोड्नमा चाँडै अगाडि सर्ने गर्छ। दुःख छ, यसमा मलाई कुनै गुनासो छैन, तर यही दुःखलाई बुझिदिने साथमा कोही पनि भएन।